यहाँ गिटार बजाउनु भएको छ एकजनाले, हेर्न सक्नुहुन्छ कत्रो गिटार बजाएर पुरा उ गरिरहेछ, रक स्टार है। ल है, हामी चाहिँ भित्र छिर्यो, दामी छ यार यो सुरुङ, हेर्नु न क्या चिसो हावा आएर चाहिँ शीतल भएर चाहिँ शीतल यहाँ चाहिँ है, हेर्न सक्नुहुन्छ यहाँभित्र सुरुङमा चाहिँ एकदमै शीतल हुँदो रहेछ, त्यो समुद्रको हावा आएर क्या एकदमै होइन एकदम शीतल फिल भइरहेछ। ल ब्याकमा तपाईँले हेर्न सक्नुहुन्छ, टक्क हामी चाहिँ बाहिर निस्क्यो समुद्रमा, माथिबाट भ्यू पनि देखाउनेछु तर अहिले चाहिँ फाइनल मुनिबाट देखाउँदैछु, समुद्रमा आइपुगिसक्यो। यस्तो दामी ठाउँ छ, ल क्या दामी भ्यू छ, ल हेर्नु त कति धेरै मान्छेहरू छ यहाँ। ल तपाईँहरू रेल चढ्न चाहनुहुन्छ भने यो रेल हो, हेर्न सक्नुहुन्छ होइन रोडमा गुने रेल पाङ्ग्रावाला, यो चाहिँ हरेक यो हरेक सिटीहरूमा यस्तो हुन्छ, पुरै घुमाउँछ यसले, पुरै घुमाउँछ यसले यो ट्रेनले होइन, तपाईँहरूलाई पुरै यो आल्बो फेर पुरै घुमाउँछ यो ट्रेनले, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ट्रेन यहाँ तलको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ है। अघि त्यहाँ पर पुगेको थिएँ म तल भने, अहिले माथि आइसक्यो साथीहरू, र समुद्र हेर्न सक्नुहुन्छ तपाईँहरूले, तालचा किनेर तालचाहरू राखेर चाहिँ हेर्न त होइन लक गरेर यस्तोहरू चाहिँ राख्दो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ पुरै वरिपरिसम्म रहेछ, यो मान्छेहरूको सायद केही न केही होला यसरी तालचा राख्यो भने केही। नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई आजको ब्लगमा। सो आजको ब्लगमा चाहिँ म यहाँनिर आल्बो फेरमा छु आज, अनि यहाँ आल्बो फेरको चाहिँ म के अरे ओल्ड टाउन भन्ने ठाउँ रहेछ यहाँ अगाडि होइन, सो तपाईँहरूलाई चाहिँ ओल्ड टाउन भन्ने ठाउँ देखाउनु गइरहेको छु, र अहिले म जेब्रा क्रस गर्दैछु र आल्बो फेराको यो मेन सिटीमै छु म अहिले चाहिँ, र हामी आल्बो फेरामा रहेको ओल्ड टाउन भन्ने ठाउँमा जाँदैछौँ, तपाईँहरूलाई पनि ओल्ड टाउन कस्तो छ त्यो देखाउनु गइरहेको छु, एकदमै दामी छ, टुरिस्ट प्लेस हो होइन। सो त्यहाँ समुद्रहरू छ, समुद्र चाहिँ यसको पछाडि ठ्याक्कै यहाँ पछाडि पनि छन् होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ पछाडि गयो भने, तर त्यहाँबाट चाहिँ एकदमै दामी भ्यू देख्छ, र ओल्ड टाउन चाहिँ अलिकति भित्र रहेछ, समुद्र चाहिँ अलिक बाहिर रहेछ, सो तपाईँहरूलाई त्यो देखाउनेछु। म नि अस्ति एकचोटि पुगेको थिएँ, त्यो दिन चाहिँ पानी परेको थियो क्या, अनि त्यही भएर मैले भ्लग बनाएको थिएन होइन, र आज चाहिँ तपाईँहरूलाई भ्लग बनाएर चाहिँ देखाउनु गइरहेको छु। तपाईँहरू पनि अब यहाँ पोर्चुगलको एकदमै फेमस ठाउँ ओल्ड टाउन होइन अल्बो फेरा हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, र आज चाहिँ यो भिडियो हेरेर इन्जोय गर्नुहोला, र आजको भ्लग छ। नेक्स्ट टाइम नेक्स्ट भिडियोमा चाहिँ हामी के अरे इन्फर्मेसन भिडियो लिएर आउनेछु म होइन, र आज भ्लग हेर्न सक्नुहुन्छ, अनि यतापट्टि चाहिँ कन्टिनेन्ट, अनि त्यसपछि आल्बो फेर के भन्ने छ सपिङ मल एक्चुली है त्यो कन्टिनेन्टसँगै आल्बो फेर तेह्र सो भन्ने रहेछ होइन, नाम पनि खोइ कस्तो कस्तो अलिक गाह्रो गाह्रो छ होइन, यहाँको अलिकति अब हामीले प्योर इङ्ग्लिस पढ्दाखेरि पनि मिल्दैन क्या, यहाँको अलिकति पोर्चुगिज लयमा हुन्छ, सो त्यही भएर अलिकति गाह्रो चाहिँ गाह्रो छ, त्यही माथि अब म जस्तो गोबर ल्याटलाई कहाँ पढ्न आउँछ र होइन साथीहरू, र त्यही भएर अलिकति मेरो पढाइ त्यस्तै छन्, तपाईँहरू आफूले बुझिदिनुहुन्छ होइन। र अहिले म हिँड्दैछु एक्लै लहर लहर लहर, अनि यहाँ म आइएफबी अफिस आएको थियो, आइएफबीमा चाहिँ यो जब सेन्टर हो होइन, जबहरू तपाईँहरू काम खोज्नु चाहनुहुन्छ काम पाइरहेको छैन भने त्यहाँ गएर तपाईँले फर्म भर्नुभयो भने उनीहरूले काम पनि मिलाइदिन्छ, र सँगसँगै तपाईँहरूको यो के अरे ल्याङ्ग्वेजहरू सिक्नु चाहनुहुन्छ भने त्यहाँ हुन्छ, त्यहाँ गएर भन्नु सक्नुहुन्छ, र तपाईँहरूले अब जस्तो काम सकेपछि तपाईँहरूले होटेलले फुन्दु भन्ने दिएपछि चाहिँ त्यो फुन्दु चाहिँ जो अब जस्तो बेरोजगारी भन्ने हुन्छ होइन, र त्यो लगेर चाहिँ तपाईँले त्यो फुन्दु चाहिँ लगेर तपाईँले दिएपछि चाहिँ तिनीहरूले एप्रुभ गऱ्यो भने चाहिँ तपाईँको महिनाको 700 चाहिँ तपाईँहरूको पैसा आउँछ, मेरो चाहिँ 675 चाहिँ आएको थियो अस्तिको पालिमा, अब चाहिँ यो इयर चाहिँ लाइक 700 चाहिँ पाउँछ होला, अब यो इयर पनि नोभेम्बरपछि काम हुँदैन त्यतिखेर भर्नुपर्छ, अनि त्यतिखेर चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँछु, योभन्दा अगाडिको पहिलो वर्ष चाहिँ मैले बनाउनु पाएन, र त्यसको बारेमा पनि तपाईँहरू जान्न चाहनुहुन्छ भने भन्नु होला म भनिदिनेछु। र अहिले म यहाँ हिँड्दैछु, तपाईँहरूलाई अगाडिको सिनहरू देखाउँछु है वरिपरिको, हेर्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ यस्तो छ, मजाले घाम लागेको छ, समर सुरु भइसकेको छ है, यो चाहिँ घरहरू यस्तो छ हेर्न सक्नुहुन्छ, एकदमै दामी एकदमै खतरा छ, उयो पर चाहिँ म्याकडोनल्ड छ है हेर्न सक्नुहुन्छ, म्याकडोनल्ड होइन, सो म्याकडोनल्डहरूको छ केएफसीहरू छ होइन, सबै हेर्न सक्नुहुन्छ, अनि अगाडि चाहिँ भिलाकाले होटेल छ, यो चाहिँ भिलाकाले होटेल हो, यो होटेलमा काम गर्न चाहनुहुन्छ भने यसको भ्याकेन्सीहरू खोलिरहेको हुन्छ, तपाईँहरूले नेट इम्पिरगोजमा गएर भिलाकाले भनेर सर्च गर्नुभयो भने हेर्न सक्नुहुन्छ, यसको ब्रान्च धेरैवटा ठाउँमा छ,
रिस्पनमा छ, यहाँ आलग्राफमा छ, तपाईँको लागोसमा छ, पोर्टोमा छ, पोर्टिमाउमा छ र धेरैवटा ठाउँमा छ यो होटेलको होइन। तपाईँहरू चाहिँ गएर नेट इम्पिक रोजमा गएर चाहिँ तपाईँले सर्च गरेर हेर्नुभयो भने चाहिँ मजाले पाउनुहुन्छ र के अरे लिङ्कडइनबाट पनि पाउनुहुन्छ तपाईँले कुकमा होइन वेटरमा अनि त्यसपछि लगाएर तपाईँहरू हाउसकिपिङमा होइन धेरै धेरैवटा कामहरू छ रिसेप्सन्समा भयो होइन बेलबोयहरूमा यसमा काम पाउँछ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। पहिला मैले पनि यो होटेलमा 4 महिना वेटरमा काम गरेको थियो र त्यसपछि चाहिँ मैले 4 महिना पछाडि चाहिँ छोडेर म लिस्बन गएको थियो र अहिले म अर्कै होटेलमा काम गरिरहेको छु तपाईँहरूलाई थाहा नै छ है। र ठिकै छ, अब तपाईँहरू कन्टिन्यू भिडियो हेर्नुहुन्छ भने चाहिँ थाहा पाउनु पाएको छ होइन, अब कन्टिन्यू हेर्नु भएको छैन भने सायद तपाईँहरूलाई थाहा छैन होला र भिडियो हेर्दै गर्नु होला। म अब तपाईँहरूलाई ओल्ड टाउन पुगेपछि मजाले ओल्ड टाउनको भ्यूहरू चाहिँ देखाउने छु। अहिलेको लागि चाहिँ ओल्ड टाउनसम्म जाउँ न त है सरसर हिँडेर अलिक छिटो छ म चाहिँ यहाँ उसमा आइपुगिसक्यो है साथीहरू। ओल्ड टाउनमा तपाईँले हेर्न सक्नुहुन्छ ओल्ड टाउनको सिटी है, तपाईँहरूलाई पछाडि देखाउँछु। दामी छ है, यस्तो दामी छ ठाउँ हेर्नु। यहाँ रेस्टुरेन्टहरू टन्नै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है रेस्टुरेन्टहरू बारहरू टन्नै छ है, एकदम दामी दामी ठाउँहरू छ। अब तपाईँहरूलाई म समुद्रमा लगेर जाने हो मेन विशेष चाहिँ। यहाँ म्युजिकहरू पनि बसिरहेको छ होइन, यहाँ हेर्नु बसेर खाने ठाउँ, टुरिस्टहरू आएर यहाँ मस्त यस्तो सिटमा बसेर खान्छन् होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मजा आएको ठाउँहरू, धेरै मान्छेहरू आउँछ यहाँ, टुरिस्टहरू चाहिँ एकदमै धेरै आउँछ यहाँ अझै। अब जुन जुलाईमा धेरै आउँछ यहाँ नेपाली दाजुभाइहरू टन्न गफ गरिरहेको छ यहाँ। यो रेस्टुरेन्टमा चाहिँ नेपाली दाजुभाइहरू काम गर्दोरहेछ क्या अरे, नेपालीहरूको स्वरहरू सुनेँ मैले होइन यो रेस्टुरेन्टमा चाहिँ यहाँ पर ग्रुपमा। र यहाँ आइपुगिसकेको छ ओल्ड टाउन, दामी छ। यो चाहिँ बिचमा सेन्टरमा आइपुग्यो म होइन, तपाईँले हेर्न सक्नुहुन्छ ठाउँ। ल है त साथीहरू, कस्तो लागेको छ तपाईँहरूलाई होइन ठाउँ भन्नु होला। र यहाँ चाहिँ अब नेपालीहरू पनि टन्नै भेट्छ, इन्डियनहरू पनि टन्नै भेट्छ र अनि पाकिस्तानहरू पनि भेट्छ, पोर्चुगिजहरू त अब त्यत्तिकै पोर्चुगलमा होइन, ब्राजिलियनहरू टन्नै हुन्छ। र ठाउँ चाहिँ यही हो होइन, ओल्ड टाउन भन्ने ठाउँ चाहिँ यही हो, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै दामी, एकदमै मान्छेहरू, एकदमै क्राउड धेरै छ यहाँ है। र म चाहिँ यहाँ म्याप हेर्दै गइरहेको छु तपाईँहरूलाई, त्यो अस्ति गएको ठाउँ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन कि, र त्यही भएर हेर्दैछु। र यो चाहिँ मेन सेन्टरमा आइपुग्यो ओल्ड टाउनको, म हेर्न सक्नुहुन्छ यस्तो छ। र लागोस पनि सेम यस्तो यस्तै ठाउँ थियो है, ल यो पनि सेम सेम त्यस्तै छ, हेर्न सक्नुहुन्छ है। यहाँ रेस्टुरेन्टहरू एकदमै धेरै हुन्छ, रेस्टुरेन्टहरू भयो होटेलहरू होइन एकदमै धेरै हुन्छ यो टुरिस्ट एरियामा चाहिँ। र तपाईँहरू यहाँनिर हातमा मेहेन्डीहरू लाउनु चाहनुहुन्छ भने यहाँ मेहेन्डी सेन्डी लाउने ठाउँ पनि रहेछ है, मेहेन्डी लाउने ठाउँ, कपाल कलर गर्ने ठाउँ, डिजाइन डिजाइन गर्ने ठाउँहरू छ, हेर्न सक्नुहुन्छ है त यही हो। अब म धेरै छैन समुद्र भएको ठाउँमा पुग्नु, तपाईँहरू खतरा भ्यू छ कि, म त्यो तपाईँहरूलाई देखाउनेछु। यही हो ओल्ड टाउन भन्ने ठाउँ। र यो यस्तो कपालहरू बनाउने चाहिँ यो हुँदै रहेछ है, जहाँ पनि लागोस् पनि देखाएर है, कपालको स्टाइल स्टाइल बनाउने। मैले लामो कपाल बनाएपछि एक्चुअली बनाइहेर्नु पर्ला जस्तो सोचिरहेको छु अहिले त अब कपाल छोटो छ होइन, अब लामो कपाल बनाएपछि चाहिँ मैले एक्चुअली बनाउने हो कि भने सोचमा छु, के गर्दा हुन्छ यसो कमेन्टमा भन्नु होला है त। र आजको यो ओल्ड टाउन भन्ने ठाउँ कस्तो लागिरहेको छ भन्नु होला। अस्ति नै पानी परेर म यहीँ बसेको थिएँ होइन, यहाँ पानी परेर म यहाँ बसेको थिएँ अस्ति नै यो ठाउँमा पानी परेको थियो कि, त्यतिखेर म आउँदाखेरि यहाँ म त्यतिखेर खासमा हस्पिटलमा आएको थियो, हस्पिटलको काम भएर र त्यतिखेर फेरि पानी पनि परिरहेको थियो अनि यहाँ आएर बसिरहेको थियो। हस्पिटलबाट औषधि किन्न आउँदाखेरि चाहिँ यहाँ हस्पिटलमा औषधि नपाएर बाहिर फार्मेसीमा किन्नुपर्ने भएको थियो। र यही हो, हेर्न सक्नुहुन्छ है ठाउँ दामी छ। अब हामी लगभग पुग्न थाल्यो एकदमै दामी भ्यू देख्ने ठाउँ समुद्रको होइन, तपाईँहरूलाई देखाउने छु। ल यता हेर्न सक्नुहुन्छ दामी ठाउँ, यहाँ टुरिस्टहरू कति हो कति हो। ओके हामी यताबाट माथि निस्किन्छौँ होइन, र यताबाट माथि निस्केपछि अलिकति साइडमा जानुपर्छ नि, ठ्याक्कै हामी ठाउँमा पुग्ने रहेछ। कति धेरै मान्छेहरू छ हेर्न सक्नुहुन्छ, ल हेर्नुभयो त तपाईँहरूले यहाँ कति धेरै टुरिस्टहरू छन्, खाइरहेछन् मान्छेहरू होइन। यही हो, सामानहरू किन्नु चाहनुहुन्छ भने यस्तो यस्तो खालको हुन्छ सामानहरू, हाम्रो नेपालमा ठमेलमा हाम्रै नेपालको खालको स्टाइलिस हुन्छ भने यहाँ पोर्चुगिजहरूको स्टाइलिस आफ्नै खालको छ।
ल हेर्नुहोस् होटल सोल भनेर लेखेर रहेछ होइन, होटल सोल इमार भनेर लेखेर चाहिँ हेर्न सक्नुहुन्छ। टक्कै यहाँबाट मुनिबाट छिरेर गयो भने चाहिँ हामी समुद्रमा पुग्छ। हामी यहाँ मुनि छिर्छौँ। यो चाहिँ यसो तपाईँहरू बोर्डिङहरू गर्नु मन लाग्छ, बोट चढ्नु मन लाग्छ भने त्यो रहेछ। यहाँ गिटार बजाउनु भएको छ एकजनाले, हेर्न सक्नुहुन्छ। सत्र गिटार बजाएर पुरा उ गरिरहेको छ, रक स्टार है। ल है हामी चाहिँ भित्र छिर्यो, दामी छ यार यो सुरुङ। हेर्नु न क्या चिसो हावा आएर चाहिँ शीतल भएर चाहिँ शीतल यहाँ चाहिँ है, हेर्न सक्नुहुन्छ। यहाँभित्र सुरुङमा चाहिँ एकदमै शीतल हुँदो रहेछ, त्यो समुद्रको हावा आएर क्या एकदमै होइन, एकदम शीतल फिल भइरहेछ। ल ब्यागमा तपाईँले हेर्न सक्नुहुन्छ। टक्क हामी चाहिँ बाहिर निस्क्यो समुद्रमा, माथिबाट भ्यू पनि देखाउँदैछ तर अहिले चाहिँ फाइनल मुनिबाट देखाउँदैछु, समुद्रमा आइपुगिसक्यो। यस्तो दामी ठाउँ छ, ल क्या दामी भ्यू छ। ल हेर्नु त कति धेरै मान्छेहरू छ है यहाँ। तपाईँ यो चाहिँ होटेल हो अघिको होइन, एकदमै खतरा चलेको होटेल छ यो ठुलो। ल यहाँ हेर्नुहोस् समुद्र हेर्नुहुन्छ तपाईँहरूले, समुद्र हेर्नुहोस्। यो चाहिँ दामी पिस छ, यहाँ उता बसेर टक्क सामानहरू अर्डर गरेर खाने हो। तपाईँहरूलाई यसको भ्यू हामी माथिबाट देखाउनेछौँ र यसमा चाहिँ पैसा हालेपछि हामीले हेर्न सक्छौँ सबै कुरा, जुम गरी गरी यो दुर्बिनबाट। मैले त्यो लागोसमा गर्दाखेरि घुम्नु जाँदाखेरि तपाईँहरूलाई देखाएको थिएँ, त्यो भ्लग हेर्नु होला होइन। ल कस्तो लाग्यो त यो ठाउँ, यहाँ हेर्नु सनबेडमा मजाले मान्छेहरू रिल्याक्स गरेर सुतिरहेको छन्। तपाईँहरूले यसको माथिको भ्यू पनि देखाउँछ। यही हो मेन आलग्राफको एकदमै टुरिस्ट प्लेस भनेको, एकदमै धेरै मान्छे आउने भनेको यहीँ हो होइन। समुद्र हेर्नु कस्तो दामी छ है, मान्छेहरू स्विमिङ खेलिरहेको छ, बिच हो नि यो होइन। ऊ त्यो माथि डाँडामा गएर तपाईँहरूलाई देखाउनेछु त म तपाईँहरूलाई। ल है हामी माथि जान्छौँ अहिलेलाई, र यो दुर्बिनमा चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ भने एक युरो हाल्नुभयो भने 4 मिनटसम्म तपाईँहरूले यसको मजा लिन सक्नुहुन्छ होइन, यो दुर्बिन हेर्न सक्नुहुन्छ। न त देख्दैन तपाईँहरूले होइन, यसबाट हेर्न सक्नुहुन्छ पुवाल। अब कतिको देख्छ हेर्ने, देखे कि देखेन आई डोन्ट नो होइन। सो तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामी माथि जान्छौँ है साथीहरू। यो तल अब म खासमा बिचमा जाने खालको ड्रेस लगाएर आएको छैन मैले होइन, प्यान्ट र टी सर्ट मात्रै लगाएर आएको छु। कस्तो सटो लगाएर आएको भए म तपाईँहरू जान्थेँ होला देखाउनुलाई। सो हामी फेरि माथि जान्छौँ यो सुरुङबाट, हेर्न सक्नुहुन्छ सुरुङ। फेरि हामी सुरुङमा छिरिसक्यो, बाहिर निस्किन्छौँ हामी, माथि जान्छौँ र माथिबाट तपाईँहरूलाई यस्तो दामी भ्यू देखाउँछ नि, यस्तो दामी भ्यू माथिबाट सही भ्यू देख्छ क्या। तलबाट झन् त्यो माथिबाट तल हेर्ने होइन, एकदम दामी देख्छ। तपाईँहरूलाई ड्रोन सुट जस्तै देखाउँछु म, ड्रोन त छैन तर यही क्यामेराबाट तपाईँहरूलाई देखाउने छु है त साथीहरू। अब हामी माथि पुगेर भेट्छौँ। ल हेर्नु कस्तो दामी म्युजिक बजाइरहेछ, गिटार बजाउनु त लास्ट मलाई नि मन लाग्थ्यो है तर सिक्नै सकेन, गिटार पनि किने हो तर सकेन साथीहरू सकेन। आई होप अब यो जुनीमा नसुके पनि अर्को जुनीमा बजाउँदा अरे क्या होइन। यही होटेल हो अघिको पछाडिको, यो माथिको होटेलको नाम चाहिँ होटेल सोल इमार भनेर छ है, हेर्न सक्नुहुन्छ। होटेल सोल इमार होटेलको चाहिँ त्यो पछाडिको भ्यू, अघिको त्यो बिच साइजको भ्यू तपाईँहरूलाई देखायो है। र हामी माथिबाट जान्छौँ, अब हामी माथिबाट हेर्छौँ है त भ्यू। ल तपाईँहरू रेल चढ्न चाहनुहुन्छ भने यो रेल हो, हेर्न सक्नुहुन्छ होइन, रोडमा घुम्ने रेल पाङ्ग्रावाला। यो चाहिँ हरेक सिटीहरूमा यस्तो हुन्छ, पुरै घुमाउँछ यसले, पुरै घुमाउँछ यसले यो ट्रेनले होइन। तपाईँहरूलाई पुरै यो आल्बो फेरा पुरै घुमाउँछ यो ट्रेनले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ट्रेन लामो 1, 2, 3 बक्स छ, यसमा लगभग मान्छेहरू एउटा उसमा 10 जना जति अट्छ होला एउटा डब्बामा होइन। सो यति मान्छेहरूलाई पुरै यसले घुमाउनु लान्छ यो ट्रेनले है। ल यो ट्रेन चढ्न चाहनुहुन्छ भने नि तपाईँहरू आउनु सक्नुहुन्छ, यो ट्रेन पछाडिको ट्रेन चढ्न सक्नुहुन्छ भने, चढ्न चाहनुहुन्छ भने नि आउनु सक्नुहुन्छ यो त्यस्तो ट्रेन चढ्नुलाई होइन। अब यसको टिकटहरू के छ कस्तो छ त्यो चाहिँ मैले बुझाएको छैन, बुझेर तपाईँहरूलाई भनेको छु,
थाक्यो यार, हिँड्दै हिँड्दै आएको, थाक्दो रहेछ है। अब धेरै भन्दा नहिँडेको, अब होटेलमा काम गऱ्यो, बस्यो, खायो, त्यही छ र त्यही भएर चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। जे होस्, हामीहरू अब फाइनली माथि आइपुगिसकेका छौँ। हल्का यस्तो यस्तो ठाडो उकालो चढेर आएको देखेँ म तलबाट, अघि तपाईँहरूलाई तलको देखाएँ नि त मैले, होइन। सो त्यही भएर अलिक थाक्दो रहेछ। अब मेन भ्यू हेर्छौँ माथिबाट तलको भ्यू, अनि त्यसपछि तपाईँहरूलाई त्यो भ्यू देखाएर चाहिँ अनि त्यसपछि हामी बन्द गर्छौँ हाम्रो ब्लगलाई र हामी नेक्स्ट ब्लग अनि नेक्स्ट इन्फर्मेसन भिडियोमा फेरि भेट्नेछौँ, होइन। ल, ओके, हामी फाइनली माथि आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ टुरिस्टहरू कति धेरै हुन्छ, तल एकदमै धेरै, माथि झन् त्यत्तिकै। ल, यो चाहिँ माथिबाट देख्ने भ्यू हो, हेर्न सक्नुहुन्छ क्या दामी भ्यू छ है। ल, हेर्नुहोस्, अघि म तल त्यहीँ पुगेको थिएँ कि, तल यो खोलामा पुगेको थियो, समुद्रमा, होइन, र तलबाट देखाएको थियो अघि मैले भने चाहिँ। अहिले चाहिँ हामी माथि आइसकेका छौँ र माथिबाट देख्ने भ्यू चाहिँ यो, माथिको अर्को होटल यो, पुरा घाम लागिरहेछ। आज चाहिँ बिचमा गएर मस्त तेल, होइन, सनस्लोसनहरू लाएर, सनस्लोसनहरू लाएर मस्त बस्ने अनि मस्त घाम ताप्ने दिन भएको छ आजको दिन। एकदमै दामी, एकदमै खतरा मौसम भएको छ आजको, होइन। यो पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले चित्रहरू, म तपाईँहरूलाई देखाउने छु। ल, यहाँ हेर्न चित्रहरू क्या दामी छ, होइन। सो हामी उतै पर गएर तपाईँहरूलाई देखाउने छौँ, यो परको सबै समुद्र हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, अघि म त्यहाँ अब त्यहाँ तल पुगेको थियो, ल, हेर्नु त क्या दामी छैन त। म तल त्यहाँबाट निस्केको थिएँ, होइन, र यहाँ हेर्न सक्नुहुन्छ यो रेस्टुरेन्ट, यो होटेलले कस्तो दामी डेकोरेसन गरेको छ, हेर्नु त यो बिचमा कति मान्छे छ त यो, आमामामा, यहाँ कति इन्कम हुन्छ होला यहाँ, होइन, यो होटेलको कमाइ कति हुन्छ होला। हेर्न सक्नुहुन्छ तल बच्चाहरू खेल्ने ठाउँ पनि छ तल, तपाईँले हेर्न सक्नुहुन्छ है। ल, तर समुद्र हेर्नु त्यस्तो धेरै छाल पनि हानेको छैन, कस्तो दामी आनन्दको सफा क्लियर छ क्या, तपाईँहरूको स्विमिङ खेलाउने मजा आउने, त्यस्तो धेरै छाल पनि हानेको छैन आज, होइन। जस्तो हावाहुरी लाग्यो, पानी लाग्यो भने चाहिँ एकदम छाल हान्छ उपरतिर, तपाईँहरूले देख्नु भएको छ कि छैन, होइन, सायद अब यसबाट त्यति धेरै जुम हुँदैन, परतिर तपाईँहरूले पानी जाँचहरू हेर्न सक्नुहुन्छ, होइन, या उड्ने प्यारेड सुटहरू छ, होइन, हेर्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ। ल, यो चाहिँ पोर्चुगलको अलग्राफ भन्ने ठाउँको अल्बोफेरा भन्ने ठाउँ हो, यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू आउँछन् यो बिचमा रमाइलो गर्नु, स्विमिङ खेल्नु, होइन, आउँछ। हामी अब उता पर जान्छौँ र त्यहाँबाट हेर्छौँ है त साथीहरू। यो एकदमै दामी ठाउँ छ, एकदमै टुरिस्ट प्लेस हो, यो त खतरा ठाउँ छ, तपाईँले देख्नु भइहाल्यो। हामी अब उता पर जान्छौँ र परबाट तपाईँहरूलाई म भ्यू देखाउनेछु है त साथीहरू। अहिले चाहिँ अब एकछिन हिँडौँ, क्या दामी छ यार, जति हेरौँ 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 लाग्नेछ, होइन। अब मेरो यो क्यामेराले पुरै अब तपाईँहरूको लिएको छ कि छैन भन्ने कुरा हो क्या, यो मेरो जोइस्टिक एकदम सोलो मोसनमा भएर चाहिँ यसलाई एकदम फास्ट बनाउनु पर्ने भएको छ। ल, यो होटल हेर्न सक्नुहुन्छ। अब यहाँबाट तलतिर जाने बाटो पनि रहेछ अगाडिबाट, होइन, हामी तलतिर जाँदैनौँ, उतै डाँडामा जान्छौँ र त्यो डाँडामा गएर हामी हेर्छौँ भ्यू, त्यो उसबाट यताको भ्यू हेर्छौँ कस्तो देख्दो रहेछ, होइन। तल समुद्र हेर्नु क्या दामी छ है, वाट अ भ्यू, दामी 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 छ, दामी दामी साथीहरू। ओके, हामी यता साइडमा नि आइसक्यौँ, अब यहाँबाट हामी हेर्छौँ तलतिरको भ्यू, यस्तो दामी ठाउँ छ कि, हेर्न सक्नुहुन्छ। ल, हेर्नु त यो खोला क्या दामी, होइन, यो समुद्र क्या दामी मजाले बसेको छ, एकदमै ठुलो समुद्र। हामी अघि नै त्यहाँ तल पुगेका थियौँ र अहिले माथिबाट हेर्दैछौँ, माथिबाट हेर्दा तपाईँहरूलाई कस्तो लाग्यो, होइन, हेर्न सक्नुहुन्छ। र पुरै म उत्तर साइडबाट आएको हो, त्यो साइडबाट आएको हो, त्यो घरै घर भएको ठाउँतिरबाट आएको हो, होइन, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ लिफ्ट छ, त्यो लिफ्टबाट भएको ठाउँबाट चाहिँ तपाईँहरूलाई म देखाउने छु तलको भ्यू, झन् दामी देख्छ भ्यू, हेर्न सक्नुहुन्छ तल। यहाँ टुरिस्टहरू कति धेरै मजाले बसिरहेछन्, घाम ताप्दै मस्त है, यसरी यिनीहरूले होलिडे यसरी मनाउँछन् भने यहाँ चाहिँ। अब हामी नेपालमा चाहिँ पिकनिक जाने यो त्यो गरेर मनाउँछौँ भने उनीहरू चाहिँ मजाले घाममा बसेर मनाउँछ। र यहाँबाट तलतिर गयो भने भर्याङ रहेछ, त्यो पनि तपाईँहरूलाई म देखाउने छु। यता भर्याङबाट पनि जान सक्नुहुन्छ, होइन, अलि देखेन, यहाँबाट भर्याङबाट पनि तल जान सक्नुहुन्छ तपाईँहरू। र जो चाहिँ भर्याङबाट जान सक्नुहुन्न, अपाङ्गहरू हुनुहुन्छ, होइन, अलिकति अशक्त मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो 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 तलको के अरे
यो लिफ्टबाट जानु सक्नुहुन्छ, यो लिफ्ट छ, यो लिफ्टबाट जाने हो होइन। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँमा आइपुगेको छ। र यहाँ चाहिँ तालचै तालचा हो, यहाँ तालचा किनेर हाल्ने छ क्यारे ऊ। यहाँ तपाईँहरूलाई म तालचाहरू देखाउँछु, ल हेर्न सक्नुहुन्छ यहाँ। यहाँ कति धेरै मान्छेहरूले तालचा किनेर तालचाहरू राखेर चाहिँ हेर्नु त होइन, लक गरेर यस्तोहरू चाहिँ राख्दो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुरै वरिपरिसम्म रहेछ। यो मान्छेहरूको सायद केही न केही होला, यसरी तालचा राख्यो भने केही हुन्छ भनेर राखेको होला होइन। यसको बारेमा चाहिँ मलाई खासै थाहा भएन, म फर्स्टचोटि आएको यो ठाउँमा। यसमा चाहिँ अस्ति न पानी परेर ऊ पारी पारी मात्रै गएको थियो। हेर्न सक्नुहुन्छ पुरै तालचाहरू मजाले लागेको छन्। ल ल, विभिन्न मान्छेहरूले यहाँ तालचा झुन्डाएको छ नि है, हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यहाँ तलको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ है। अघि त्यहाँ पर पुगेको थिएँ म तल भने, अहिले माथि आइसक्यो साथीहरू। र समुद्र हेर्न सक्नुहुन्छ तपाईँहरूले, ओके हेर्न सक्नुहुन्छ, एकदमै दामी भ्यू छ। र ऊ त्यहाँ परबाट नि भ्यू हेर्ने ठाउँ रहेछ, सायद त्यो चाहिँ होटेलको होला होइन। ल यो खोलै खोला गयो भने मैले काम गर्ने होटेलमा पनि पुगिन्छ हामी। ल साथीहरू होइन, हामी चाहिँ अब लास्ट अन्तिम अन्तिमसम्म पनि आइसक्यो। तपाईँहरूले जति पनि ठाउँहरू देखाउनु पर्ने मैले देखाइहालेँ है। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, के लाग्यो होइन, यसो भनिदिनु होला। अनि आज देखाएको ठाउँहरू कस्तो लाग्यो, कस्तो सिस्टमले भ्लग बनाएर देखाउँदा तपाईँहरूलाई ठिक हुन्छ त्यो पनि भन्नु होला होइन। र म चाहिँ यहाँ आएर एकदमै खुसी पनि लागिरहेको छ मलाई होइन, तपाईँहरूसँग धेरै कुराहरू देखाउनु पायो होइन। अब तपाईँहरूको लागि एउटा इन्फर्मेसन भिडियो यहीँ बसेर म बनाउने छु होइन, त्यो पोर्चुगलमा के काम पाउँछ, पोर्चुगलमा कुन कामको कति पैसा हुन्छ होइन, अनि कुन कुन ठाउँमा कामहरू पाउँछ होइन हामी नेपालीहरूले, अनि कतिको भाषा आउनुपर्छ, के कस्तो छ, त्यसको बारेमा चाहिँ म एउटा भिडियो बनाउँछु यहाँ बसेर। सो अहिलेको लागि चाहिँ तपाईँहरूलाई अब यति देखाउँदै होइन, तपाईँहरूसँग चाहिँ अब छुट्टिन चाहन्छु। अब लास्ट एक्चुली तपाईँहरूलाई पछाडिको भ्यू देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँबाट तलतिर जाने बाटो पनि छ कस्तो दामी होइन। र त्यहाँबाट फाइनली तलतिर गएपछि त्यहाँ तल बिचमा गएर त्यहाँ आनन्दले घाम ताप्दै बस्दै स्विमिङ खेल्ने होइन, यहाँ समुद्रमा रमाइलो गर्न सक्नुहुन्छ। ल त साथी, आजको भिडियो यति नै होइन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै अर्को भ्लगमा भेट्छौँ। र एक्सप्रेसन के अरे इन्फर्मेसन भिडियोहरूमा चाहिँ तपाईँहरूसँग भेट्छौँ भन्दै आजको लागि नमस्ते एन्ड बाई बाई।